नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले केन्द्रीय समितिको बैठक बिहिबारका लागि बोलाएका छन् केन्द्रीय समिति बैठकले गरेका निर्णय समेत सभापति देउवाले उल्लङ्घन गरेको भन्दै संस्थापन इतर समूह केन्द्रीय समिति बैठकमा कडा रूपमा प्रस्तुत हुने रणनीतिमा छ तर महामन्त्री गगन थापा र शेखर कोइराला बीच नै भावी नेतृत्वका विषयलाई लिएर आआफ्नै अडानमा रहेकोले यो समूहमा पनि विश्वासको सङ्कट पैदा भएको छ काङ्ग्रेसको गत साउन पहिलो साता बसेको केन्द्रीय समिति बैठकले पार्टीका सबै विभागलाई भदौ पन्ध्रभित्र पूर्णता दिने म्यान्डेट दिएको थियो तर त्यो निर्णयको सभापति देवालले पालना नगरेपछि इतर समूहले असन्तुष्टि पोख्दै आएको छ सभापति शेरबहादुर देउवाले नीति नियम तथा विधानको कुनै पालना नगरेको पार्टी विधि र विधान अनुसार नचलेको भन्दै माघ पन्ध्रभित्र सबै विभागलाई पूर्णता दिने र पार्टीलाई विधि र विधान अनुसार चलाउने प्रतिबद्धता गरे पनि देउवाले त्यसलाई पालना नगरेको तथा आफू खुसी हरेक निर्णय गर्ने गरेको भन्दै इतर समूहका नेता केन्द्रीय समिति बैठकमा कडा रूपमा प्रस्तुत हुने भएका छन् यो बीचमा सभापति देउवाले केही विभागलाई पूर्णता दिँदै आफू निकटकालाई विभागमा ल्याए पनि पार्टीलाई चलायमान हुने कुनै काम नगरेकाले यस बारेमा बैठकमा आफ्नो समूहको धारणा राख्ने र रा। पार्टीलाई थप मजबुत बनाउँदै अगाडि बढ्ने बैठकले निर्णय गरेको छ पार्टीको साझा एजेन्डा नै भनेको के हो कार्य समितिहरू यो कार्यतालिक कार्ययोजना सबैले सर्वसम्मतिले स्वीकार गरिएको त्यसको कार्यान्वयनको अवस्था के रह्यो त्यहाँ के कुराको कमी रह्यो त्यसलाई कसरी सुधार्ने यो समीक्षाको विषय यो पनि त हो नि त्यस कारण यो साझा कुराहरू एउटा ग्रुप विशेषको विषय भन्नुभन्दा पनि साझा एजेन्डाहरूमा हाम्रो छलफलको निमित्त हामी आज एक पछिल्लो कार्य समितिबाट पास गरिसकेका छौँ एउटा कार्यतालिक कार्ययोजना त्यसको समीक्षा हुनुपऱ्यो त्यो कति कार्यान्वयन भयो कति भएन केही कमी रह्यो जाने दिनमा यो नै मेन विषय पार्टीमा देउवाले एकतर्फी निर्णय गर्न थालेपछि केही जिल्लामा शेखर समूहले महिला सङ्घको समानान्तर कमिटी गठन गराएको छ भातृ सङ्गठनलाई पनि देउवाले पूर्णता दिन तथा अधिवेशन गराउन निर्देशन गरेका छैनन् जसका कारण नेतृत्वको पुनर्संरचना अनिवार्य भएको इतर समूहका नेताको दावी छ तर संस्थापन पक्षले भने पार्टीको विचार समूहको बैठक भन्दै यसलाई स्वाभाविक रूपमा लिएको छ सभापतिलाई काम चाहिँ जितेर के अरे मन मन जिते त भइहाल्यो नि काम गरेर सभापतिलाई त सहयोग गर्नुपऱ्यो नि उहाँहरूले अब त्यो भनेर त हुँदैन नि के अरे कार्यान्वयन गर्ने कुरा हो होइन त्यसले गर्दाखेरि त्यो मुखले भनेर मुखले भनेर भने जस्तो त्यति सजिलो कहाँ छ यता इतर समूहमा नै महामन्त्री गगन थापा र चौधौँ महाधिवेशनमा सभापतिमा पराजित शेखर कोइराला बीच नै भावी नेतृत्वका विषयलाई लिएर विश्वासको सङ्कट पैदा भएको छ महामन्त्री थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्मा र युवा नेता प्रदीप पौडेललाई आफ्नो समूहमा भित्र्याएर भावी सभापतिको उम्मेद्वारमा आफ्नो आकाङ्क्षा राखेपछि थापासँग शेखर सशङ्कित छन् शेखरले शर्मालाई आफ्नो समूहमा भित्राउन चासो नदिएपछि शर्मा मङ्गलबारको शेखर भेलामा सहभागी भएनन् आफ्नै समूहभित्र भावी सभापतिको विषयलाई लिएर शेखर गगनबीच विश्वासको सङ्कट पैदा भएको भए पनि इतर समूहमा सर्वस्वीकार्य नेता शेखर नै भएको कतिपय नेताको दावी छ हाम्रो टिम एकबद्ध भएर जान्छ र जुन हिसाबले महामन्त्रीले पहिल्यै संसदीय दलको निर्वाचनकै बेला पन्ध्रौँको सभापति चाहिँ शेखर कोइराला हुनुहुन्छ भनेर जुन भन्नुभएको थियो त्यही स्पिरिटमा अहिलेसम्म टिमले काम गरेको छ तर पार्टीमा यो के हुन्छ हुन्छन् विभिन्न व्यक्तिगत स्वार्थमा लाग्ने कोही शेखर कोइरालातिर लाग्ने होला नि कोही गगन थापासित लाग्ने होला उकास्ने अनि आफ्नो व्यक्तिगत फाइदाको लागि बाहिर बजारमा विभिन्न खालका हल्ला ल्याउने यस्ता छन् तर समग्रमा चाहिँ अहिलेको हाम्रो टिम इन्ट्याक्ट छ विगतमा संसदीय निर्वाचनमा भावी सभापति शेखर हुनेर संसदीय दलको नेता गगन हुने सहमतिलाई गगनले चुनौती दिन नमिल्ने शेखर निकटका नेताले बताइरहँदा गगन निकटकाले भने पार्टीको पन्ध्रौं महाधिवेशनमा सभापतिका लागि गगनको विकल्प नभएको बताउने गरेका छन् जसका कारण भावी नेतृत्वका विषयलाई लिएर संस्थापन इतरमा देखिएको विश्वासको सङ्कटलाई क्यास गरेर अगाडि बढ्ने दाउमा छ संस्थापन समूह आफ्नै समूहभित्र स्वार्थको रान्तिले गर्दा विवाद बढ्दै गएपछि विवाद मिलाउँदै जाने संस्थापन इतरको भनाइ छ